This is Galaxy News Hour Live. अदालतमा विचाराधीन कुनै मुद्दाको किनारा लाग्न कति वर्ष लाग्ला? 2 वर्ष, 5 वर्ष वा 7 वर्ष? तर 3 दशक कर्दा पनि एउटा मुद्दाको छिनोफानो हुन नसकेको उदाहरण छ सर्वोच्च अदालतमा। वर्षौंसम्म न्याय निरूपणको पर्खाइमा रहेका मुद्दाको चाङ हेर्दा लाग्छ न्यायालय पुरै कछुवा गतिमा छ। सेवाग्राही र पीडितले न्याय वा क्षतिपूर्ति र पीडकले सजाय पाउने आशमा रहेका सेवाग्राहीहरू दशकौं पर्खेर बसेका छन्। छिटो छरितो प्रभावकारी र सहज न्याय पाउने आशमा रहेका सेवाग्राहीको मुद्दा दशकौंसम्म अड्किँदा न्यायालयप्रतिको सर्वसाधारणको विश्वास क्षय हुने मात्र नभई खर्चिलो समेत हुन्छ। देशमा शासन व्यवस्था फेरियो, राजनीतिक प्रणाली परिवर्तन भयो, तर मुद्दा फर्चौटमा न्यायालयको गतिमा भने सुधार भएन। अन्यायमा परेका व्यक्तिले न्याय पाउँछु भन्ने आशमा सबैभन्दा अन्तिममा न्यायालयको ढोका ढकढक्याउन पुग्छ। भनिन्छ जन्म दिने आमा बाबुबाट समेत पीडित भएपछि न्याय पाउने अन्तिम आश भनेको न्यायालय हो। तर त्यही न्यायालयले समयमै मुद्दा नछिन्दा भुक्तभोगीहरू वर्षौंदेखि सन्ताप र अन्योलमा छन्। न्युज आवरमा आज हामी न्यायको आशमा 3 दशकदेखि अदालत धाइरहेका पीडितको बिलौना र न्याय सम्पादनमा अदालतको ढिलासुस्तीमाथि केन्द्रित हुनेछौँ। साथमा अनुगमनको नाममा मन्त्रीहरूको भड्किलो प्रचारबाजी र करिब 3 दशकदेखि व्यापारीले बलजप्ती उपयोग गरिरहेको बिरकुटी मण्डपको जग्गा सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नेपाली कांग्रेसमा स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न प्रधानमन्त्री देउवालाई पदाधिकारीको दबाव, भन्छन् गठबन्धनमा प्रस्तुत प्रस्ताव गैर संवैधानिक। सर्वोच्च अदालतमा 3 दशकदेखि मुद्दा घुमेका घुमै 10 वर्ष कटेका मुद्दा मात्रै 500 भन्दा बढी। न्यायको आशले पुस्ता बित्यो, अदालतले सुनेन। अनुगमनका नाममा मन्त्रीहरू तडक भडक सहित प्रचारबाजीमा व्यस्त। चुस्त प्रणाली निर्माण भन्दा आफ्नै छवि निर्माणमा ध्यान। कोभिडबाट मृत्यु हुने एक सातामै 200% बढ्यो। 7 दिनमा 62 जनाको मृत्यु। संक्रमण दर घटे पनि आइसियु र भेन्टिलेटरमा बिरामी बढेको बढै। र युक्रेन तनावले नेपालसँगको व्यापार प्रभावित। 6 महिनामा मात्रै युक्रेनबाट 12 अर्बका सामान आयात। निर्यात भने 15 करोड मात्रै। आफूलाई अन्याय भएको महसुस भए न्याय माग्न जाने एकमात्र मुकाम अदालत हो। अदालतको एकमात्र काम न्याय अन्याय छुट्याएर फैसला गर्ने हो, त्यो पनि चाँडो। किनकि न्यायमा ढिलाइ हुनु अन्याय सरह हो। तर सर्वोच्च अदालतमा यस्ता मुद्दा पनि छन् जो दशकौंदेखि घरि यता घरि उता घुमिरहेका छन्। न्याय माग्दा माग्दै कति पीडितको सिङ्गो जिन्दगी नै बितिसकेको छ। सर्वोच्चमा 10 वर्ष नआएका मुद्दाको सङ्ख्या मात्रै 500 भन्दा बढी छ। लामो समयसम्म मुद्दा किनारा नलाग्दा पीडित माझ अदालतको छवि गतिलो छैन। महोत्तरीको बर्दिवासका 81 वर्षीय लोकनाथ भट्टराईले 2046 भदौमा जित बहादुर मगरसँग 5 कट्ठा 1 धुर जग्गा किने। मालपोत कार्यालयबाट रजिस्ट्रेसन पास गराए पनि अर्को पक्षले जग्गा भोग गर्न नदिएको उनको गुनासो छ। उनी त्यही वर्षको पुसमा अदालतको शरण गए। जिल्ला पुनरावेदन हुँदै मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। 2056 मा सर्वोच्चको 2 न्यायाधीशको इजलासले फैसला गर्दासम्म 10 वर्ष बितिसकेको थियो, तर अझै मुद्दा टुङ्गिएको छैन। संयुक्त इजलासको फैसला विरुद्ध फेरि दोहोर्याइपाउँ भन्ने मुद्दाको फाइल कहिले यो इजलास र कहिले त्यो इजलास गरी सर्वोच्चमै घुमिरहेको छ। अब यो के छ भने सर्वोच्चमा पुगेको मुद्दा 64 सालमा दोहोरिएर गएको। त 64 सालको दोहोरिएको मुद्दामा खिलराज रेग्मीको पाला दर्ता भएको। त्यहाँदेखि 5 वटा प्रधान न्यायाधीश बदली भइसक्नुभयो। सुशीला कार्कीले हेरेको छ, कल्याण श्रेष्ठले हेरेको छ,
अब सोल्ने शमशेर राणा त अहिले आफ्नै हात आएको छ, हेरिरहनु भएको छ है। 3टा प्रधान न्यायाधीशले हेरेको मुद्दा रोकेर राखेको छ, यसमा सेटिङ छ। 50 वर्षको उमेरमा जोहो गरेको जग्गा भोग चलनका लागि 32 वर्षको कानुनी लडाईँबाट पनि मुद्दा छिनोफानो नहुँदा अब यसै आफ्नो जिन्दगी जाने भो भनेर उनको भक्कानो फुट्छ। पहाड बिचेर ल्याएर यति गरेर किनेको हो मैले, मलाई भक्कानु पर्छ। पहाड बेचेर ल्याएर मैले गडेर किनेको हुँ। मेरो 4 भाइ छोरा छन्, मैले बसोबास गर्न पाइनँ, मैले गरेको छैन, मेरो यही घर मात्रै हो। त्यस कारण मलाई भकाउनु पर्छ, म बोल्न सक्दिनँ। मैले 35 वर्ष मैले दुःख पाइरहेको छु, 35 वर्ष। हारजित जे भए पनि मुद्दा किनारा छिटो लागिदिए हुन्थ्यो भन्ने अर्को पक्षलाई पनि लागेको छ। कस्तो हुँदो रहेछ भनेदेखि हजुर यहाँबाट गयो काठमाडौँ तारिख लिनको लागि गयो, आज कज लिस्टमा हेऱ्यो त निकाल्ने कज लिस्ट भन्दो रहेछ नि त, त्यो पनि थाहा छैन। त्यहीँ गएर सिक्दैछु, भर्खर सिक्दैछु। त्यो गएर हेऱ्यो नाम छ, यति नम्बर बेन्चमा, यति नम्बर बेन्चमा पऱ्यो भनेर गयो। ल आज भ्याइँदैन भनेर 12-1 बजेपछि निकालिदिन्छ हेर्नुहोस्। फर्केर आयो, फेरि 1 महिनापछि गयो, त्यही रूप हुन्छ। यहाँबाट काठमाडौँ तारिख धाउन कति गाह्रो छ भन्नुहोस् त। आर्थिक कठिनाइ भयो, समयको बर्बाद भयो। हामी त एउटा व्यवसाय गरेर बस्ने व्यक्ति हौँ नि त, व्यवसाय गरेर बस्ने व्यक्तिलाई। अब अर्को प्रसङ्ग हेरौँ। ताप्लेजुङ मेरिङदेन गाउँपालिका 6 का एमसुर जङ लिम्बुले दिलीप कुमार लिम्बु र गणेश कुमार बनेमलाई विपक्षी बनाई दायर गरेको मुद्दा पनि 13 वर्षदेखि सर्वोच्चमा विचाराधीन छ। कागजात अनुसार दिलीप र गणेशले एमसुर जङलाई साक्षी राखी कोरिया पठाइदिन्छु भने 4 जनासँग जनही 1-1 लाख रुपैयाँ लिएका थिए। उनीहरूले कोरिया पनि पठाएनन् र लिएको पैसा पनि फिर्ता दिएनन्। बरु एक आफन्तको नाममा रहेको करिब 32 रोपनी जग्गा रजिस्ट्रेसन पास गर्ने गरी करारनामा गरिदिए। तर करारनामा अनुसारको जग्गा पनि नपाएको भन्दै एमसुर जङले थप मुद्दा दिए। कोरिया जानेहरूको जीवन कहाँबाट कहाँ पुगिसक्यो, तर एमसुर जङहरू 13 वर्षदेखि पेशी र तारिखका नाममा अदालतकै वरिपरि चक्कर काटिरहेका छन्। न्याय पाइन्छ कि भनेर तिरे 3 लाख त मैले तिरेँ। अब 1 लाख चाहिँ एकजनाको तिर्नु पर्ने छ। उहाँ चाहिँ कतारमा हुनुहुन्छ। अब पोहोरपरासम्म त फोन गर्नुहुन्थ्यो, ठिक छ आउनुहोस् म तपाईँको पैसा दिन्छु भनेको थिएँ, भन्दैछु। र अब आयो भने त मैले इज्जत इमानको आधारले पनि मैले उसलाई पैसा दिनुपर्छ। अब दिलीपले नदिए पनि अब मेरो त मुद्दा छ, कहिले फैसला हुने हो। त्यसले गर्दाखेरि अब उसले त्यो फैसलाले पर्खेर मात्रै त हुँदैन होला, त्यो पनि पीडित मान्छे हो। यी त प्रतिनिधि मुद्दा मात्र हुन्। एउटा पीडाको पोको बोकेर अदालत गयो, त्यसले जिन्दगीभर अरू पीडाको घन चक्करमा फसाइदिन्छ। मुद्दाको जालो र अदालतको झन्झटिलो प्रक्रियाभित्र परिसकेपछि न छाडेर हिँड्न मिल्छ, न अदालत धाइरहन सकिन्छ। जनताका यी पीर मर्का बारे न कानुन बनाउनेलाई मतलब छ, न कानुनको व्याख्या गर्नेहरूलाई नै हतार। यिनका अनुभवमा अदालत न्याय पाइने ठाउँ भन्दा बढी न्यायका नाममा अनेकन भुक्तमान खेप्नुपर्ने ठाउँ जस्तो भएको छ। जिल्ला सहकर्मीका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वोच्च अदालतमा अहिले करिब 30,000 मुद्दा विचाराधीन छन्। तीमध्ये 17,000 भन्दा बढी 2 वर्ष पुराना हुन्। 5 वर्ष पुराना मुद्दा नै 4,500 छन्। मुद्दाको खात रहे पनि सर्वोच्चले न्याय निरूपणलाई तीव्रता दिन सकेको छैन। गोला प्रक्रियाबाट पेशी व्यवस्थापन हुन थालेपछि प्रक्रियागत जटिलताले सुनवाई झनै प्रभावित हुन थालेको छ। सर्वोच्च अदालतमा अहिले 29,573 मुद्दा विचाराधीन अवस्थामा छन्। अघिल्लो आर्थिक वर्षबाट 27,500 मुद्दाको जिम्मेवारी सर्यो। यस्तै यो वर्ष करिब 5,000 मुद्दा दर्ता भए। 17,000 भन्दा बढी 2 वर्ष पुराना मुद्दा हुन्। 5 वर्ष पुराना मुद्दा नै 4,500 छन्। तर सर्वोच्चले 6.5 महिनामा 2700 भन्दा बढी मुद्दा टुङ्गो लगाउन सकेन। उसले यो आर्थिक वर्ष अहिलेसम्म आफू कहाँ रहेका मध्ये 8.5% मात्र मुद्दा टुङ्गो लगायो। सर्वोच्चले औसतमा दैनिक 200 मुद्दाको पेशी तोक्छ, तर 25 देखि 30 भन्दा बढी मुद्दा किनारा लगाउँदैन। त्यही कारण त मुद्दाको चाङ लागेको हो। न्यायिक निरूपण अति सुस्त हुँदा त्यसको मार सेवाग्राहीमा परिरहेको छ। सर्वोच्चकै अनुसार उस कहाँ 10 वर्ष पुराना मुद्दा नै 500 भन्दा बढी छन्। त्यस्ता मुद्दा चाँडो किनारा लगाउनतिर सर्वोच्चको खासै ध्यान देखिँदैन। कोभिडले सुनवाई प्रभावित भएका बेला यसपालि न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकामाथि प्रश्न उठाउँदै 1 महिनाभन्दा बढी मुद्दा नै हेरेनन्।
कानुन व्यवसायीले त कार्तिक दोस्रो सातादेखिको आन्दोलन रोक्न मानेकै छैनन्। अर्थात् सर्वोच्चमा मुद्दाको चाङ नघट्नुमा सर्वोच्चको नेतृत्व, न्यायाधीश र कानुन व्यवसायी सबै हिस्सेदार छन्। अझ यो वर्ष मङ्सिर 15 देखि गोला प्रक्रियाबाट पेशी व्यवस्थापन हुन थालेपछि प्रक्रियागत जटिलताले सुनवाई झनै प्रभावित हुन थालेकाले मुद्दाको चाङ बढ्दै गएको छ। सर्वोच्चमा 29,000 भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा रहेका छन्। त्यसमा पनि करिब 500 मुद्दा त 10 वर्षभन्दा बढी पुराना छन्। न्यायका लागि अदालतको ढोकासम्म आइपुग्दा न्यायभन्दा पनि दुःख पाउने गरेको सेवाग्राहीले गुनासो गरेका छन्। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता बासु खड्काले सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहाललाई पुराना मुद्दा फर्छौट नहुनुको कारण के हो भनेर सोधेका छन्। हाम्रो आफ्नै रणनीतिक योजना छ, हाम्रो आफ्नो खालको चाहिँ नि मुद्दाको चाहिँ एउटा भनौँ न व्यवस्थापन एउटा पद्धति छ र प्राथमिकताका कुराहरू पनि छन्। राज्यले बनाएको संविधान, कानुन र नियमावली बमोजिम चाहिँ मुद्दाको प्राथमिकताको व्यवस्थापन गर्दाखेरि स्वभावतः धेरै चाहिँ पुराना मुद्दाहरू चाहिँ देवानी प्रकृतिका मुद्दाहरू रहेका छन् र फौजदारी प्रकृतिका मुद्दाहरू त्यति विधि यहाँले भन्नुभयो जस्तो 10 वर्ष नआएका अथवा 5 वर्ष हाराहारीमा पनि धेरै कम मुद्दाहरू छन् तुलनात्मक रूपमा हेर्दाखेरि। यसको मूल कारण चाहिँ नि पुराना मुद्दाहरू फर्सेट नहुनाको कारणले चाहिँ नि निर्णय फाइलहरू समयमा प्राप्त हुन नसक्नु, नेपाल सरकारका अन्य निकायबाट जस्तै भूमि सुधार कार्यालय, मालपोत कार्यालय, गुठी लगायतका विषयबाट यथासमयमा प्राप्त हुन नसक्नु, अदालतको आदेश बमोजिम समयमा प्राप्त हुन नसक्नु र विशेषतः मुद्दाको जुन प्राथमिकता छ, मुद्दा हेर्ने क्रम छ, त्यसमा पनि मुद्दाको प्राथमिकता क्रममा हाम्रो चाहिँ नि सरकार नियमावलीमा जुन व्यवस्था छ त्यसमा चाहिँ विशेष गरी प्राथमिकताका यस्ता मुद्दाहरू करिब प्राथमिकताको 45-46 नम्बरमा पर्छन्। त्यो कारणले गर्दाखेरि अब हेर्दै पुराना मुद्दाहरू पनि प्राथमिकताका क्रमले हेर्दै जाँदाखेरि पुराना मुद्दाहरूको पालो नआउने कारणले गर्दाखेरि पनि यी मुद्दाहरू पेन्डिङ रहेको अवस्था हो। यसमा समग्र रूपमा हाम्रा चाहिँ स्टेक होल्डरहरूको अपेक्षित असहयोग र हाम्रो चाहिँ आदेशको कारणमा असहजता र हाम्रो आन्तरिक रूपमा जुन मुद्दा व्यवस्थापनको जुन पद्धति छ त्यो पद्धतिमा जुन देवानी प्रकृतिका मुद्दाहरूलाई जुन प्रायोरिटीमा राखिएको छ त्यो प्रायोरिटीको राखिएका मुद्दाहरू स्वभावतः पालन नआएको कारणले नआउने कारणले गर्दाखेरि चाहिँ भएको। अहिले त अदालतमा पेशी गोला प्रक्रियाबाट अघि बढिरहेको छ। पुराना मुद्दाको पेशी व्यवस्थापन चाहिँ कसरी हुन्छ? पुराना मुद्दाहरूको हाम्रो छुट्टै मुद्दा फाँट छ। त्यो मुद्दा फाँटले जुन हाम्रो सफ्टवेयर जुन छ सफ्टवेयरमा त्यसको पेशी व्यवस्थापनको लागि छुट्टै कोटाको व्यवस्थापन पनि गरिएको छ। त्यो अनुसार पेशी निश्चित बार र दिनमा, महिनामा निश्चित बार र दिनमा चाहिँ मुद्दाहरू पेशी जान्छन् र पेशी गइसकेपछि चाहिँ अहिले गोला प्रक्रिया समस्या कहाँनिर छ भनेदेखि गोला प्रक्रियामा अहिले गइसकेपछि गोलाले कसले हेर्न मिल्ने कसले नहेर्ने भन्ने कुरा गोलाले चिन्दैन। यो कुरा हामीले बुझिरहेकै छौँ। त्यसलाई व्यवस्थापन हामीले पूर्ण इजलासमा जेनतेन गरिरहेका छौँ, अरू इजलासमा गर्न सकेका छैनौँ। त्यो एउटा समस्या छ। त्यो कारणले हेर्न नमिल्ने पर्न पनि जान सक्छ। र अर्को कुरा चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो हामीले चाहिँ न्यायाधीशको अर्को आगामी हप्ताको न्यायाधीशको उपस्थितिको इन्सुरेन्स यो ढङ्गले हुन्छ भनेर जस्तो 18 जना न्यायाधीशहरू उपस्थित रहनुहुन्छ भनेर हामीले 9वटा समूह बनायौँ भने कहिलेकाहीँ न्यायाधीशहरूको आफ्नो व्यक्तिगत काम वा बिरामी परेको कारणले अथवा अफिसको कार्यालयको काम अथवा अदालतको कामले गर्दाखेरि उहाँहरूको उपस्थिति त्यो सङ्ख्याभन्दा कम भयो भने स्वभावतः जुन समूहभन्दा न्यायाधीशहरूको सङ्ख्या कम हुने बित्तिकै जुन चाहिँ नि रिमेन रहन्छ, बाँकी रहन्छ, त्यो स्थगित हुने भए हुनाले त्यो पुरानो मुद्दा पनि स्थगित हुनसक्छ। त्यो प्रक्रियालाई हामीले सुधार गर्न सकेमा मात्रै पुरानो मुद्दाको चाहिँ फर्सेट अलिक शीघ्र रूपमा हुनसक्छ भन्ने मलाई लाग्छ। अब कोरोना कहरका कारण अहिले अदालतका सेवामा केही कटौती भइरहेको छ। यसले गर्दाखेरि अब पुराना मुद्दा त अझै फेरि पछि धकेलिने भयो होइन? अब अस्ति यही चाहिँ 5-4 गतिको निर्णयअनुसार चाहिँ यो 10-18सम्मलाई यस अदालतको पूर्ण बैठकले स्पष्ट भन्नुपर्दा बन्दी प्रत्यक्षकरण र थुनुवा मुद्दाहरू र नेपाल सरकारको चाहिँ नि झजी नभइसकेका नेपाल सरकारको चाहिँ पूर्ण सरकारवादी फौजदारी मुद्दाको पूर्णावधान बाहेक अरू नहेर्ने भनिएको छ। त्यो हिसाबले पुराना लगायत सबै मुद्दाहरू अहिले मुद्दा अथोरिटी मेदनहरू स्थगित भएको अवस्था छ, जुन दैनिक पेशी सूचीबाट स्पष्ट रूपमा देखिन्छ। अहिले तत्काल 18 गतेसम्मको लागि चाहिँ यहाँले भन्नु जस्तो पुराना मुद्दा र विशेष गरी देवानी प्रकृतिका मुद्दाहरू र जुन फौजदारी मुद्दा भए पनि जुन थुनामा छैन ती व्यक्तिहरूको मुद्दाको सुनवाईमा अभियसली अहिले चाहिँ नि कमी आएको अवस्था छ। अहिले आम सर्वसाधारणको भन्दा पनि राजनीतिक दल त्यसै गरी व्यापारिक घरानाका व्यक्तिका मुद्दा मात्रै चाहिँ अदालतको प्राथमिकतामा परे भनेर विभिन्न तहबाट भनाइहरू आइरहेका छन्। के यी भनाइ साँच्चै हो त? प्रत्यक्षतः ती कुराहरूसँग म असहमति व्यक्त गर्दछु। ती कुराहरू चाहिँ बजारका भनाइ हुन्, आफ्ना दृष्टिकोण हुन् व्यक्तिका, तर सर्वोच्चका पनि आफ्ना कन्स्ट्रेन्टहरू छन्। एउटा कुरा के छ भने राजनीतिक
प्रकृतिको मुद्दा सर्वोच्च अदालतले हेर्दैन, त्यो हेर्दैन र संसदको विशेषाधिकारभित्रको मुद्दाहरू चाहिँ नि विषयहरू अदालतको क्षेत्राधिकारभित्र पर्दैन। त्यो बाहेकका जुन बृहत्तर सार्वजनिक महत्त्वका मुद्दाहरू छन् ती मुद्दाहरू अदालत प्रवेश गरी टोरुवाबाट अदालत प्रवेश गरिसकेपछि अदालतले हेर्नुपर्छ। ती मुद्दाहरूलाई प्राथमिकता दिँदाखेरि स्वभावतः यहाँले भने जस्तो फेरि हाम्रो अहिलेको प्राथमिकता क्रम भने ती मुद्दाहरू जस्तो उत्प्रेषण परमादेश लगायतका जुन प्रकृतिबाट अदालतमा प्रवेश हुन्छ ती मुद्दाहरू नियमित चाहिँ नि देवानी फौजदारी मुद्दाहरू भन्दा तिनको चाहिँ ती माथि नै हुन्छ तिनको प्राथमिकता क्रम। त्यो र प्राथमिकता दिएर त्यसलाई फर्स्ट गर्नुपर्ने अवस्था पनि रहन्छ। कतिपय बृहत्तर सार्वजनिक महत्त्वका विषयहरूले अदालतको समय लिएको कुरा त तपाईँ हामी साँच्ची नै छौँ, त्यो कुरामा हामीले लुकाउनु पर्ने कुरा छैन। न्याय ढिलो हुनु भनेको न्याय नै नहुनु हो। न्यायका लागि जाने सर्वोच्च निकाय भनेको अदालत हो। तर नेपालको न्यायिक तथ्याङ्क हेर्ने हो भने अदालतबाटै अन्याय भएको छ। मुद्दा लड्दा लड्दै जोवन बितिसकेका अनुहार हेर्ने हो भने यो देशमा एउटा वर्गका लागि न्याय आकाशको फल झै भएको छ। जीवनको ऊर्जाशील समय अदालत र वकिलको पछि कुदेरै बित्ने हो भने कोही मान्छे अदालतको शरण किन पर्छ? न्याय नपाए अदालत किन जाने? न्यायिक सुधारका लागि भइरहेको आन्दोलनले यसलाई पनि मुद्दा बनाओस्। अब केही न्यूज संक्षेपमा। काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनको जोरबिजोर प्रणाली हटाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको आज बसेको बैठकले सार्वजनिक सवारी साधन बस, माइक्रोबस र टेम्पोमा जोरबिजोर प्रणाली हटाउने निर्णय गरेको हो। ट्याक्सी र निजी सवारी साधनका हकमा भने जोरबिजोर प्रणाली कायमै छ। उपत्यकामा माघ 8 गतेदेखि सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको थियो। कोभिड संक्रमण बढ्न नदिनका लागि यसअघि जारी आदेशका अन्य प्रतिबन्धलाई भने निरन्तरता दिइएको छ। नेपालमा कोभिड विरुद्ध खोप लगाउन थालेको 1 वर्ष पूरा भएको छ। यो अवधिमा 3,06,04,000 मात्रा खोप लगाइएको छ। स्वास्थ्य मन्त्रालयले 18 वर्षमाथि लक्षित जनसङ्ख्याको 70% पूर्ण मात्रा र 83% एक मात्रा खोप लगाएको बताएको छ। भारतले अनुदानमा 10 लाख मात्रा कोभिसिल्ड दिएपछि 2077 माघ 14 मा खोप अभियान सुरु गरिएको थियो। 1 वर्षमा कोभिसिल्डका अलावा एस्ट्राजेनेका, भेरोसेल, जोन्सन एन्ड जोन्सन, फाइजर र मोडेर्ना गरी नेपालमा 4,20,49,000 मात्रा खोप भित्रिएको मन्त्रालयले जनाएको छ। खोप लगाउन थालेको 1 वर्ष पुगेको अवसरमा स्वास्थ्य मन्त्री विरोध खतिवडाले अभियानमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै करिब 3 लाखले बुस्टर डोज खोप लगाएको जानकारी दिएका छन्। उनका अनुसार 12 वर्षमाथिका 18,72,000 बालबालिकाले पहिलो र 3,58,000 बालबालिकाले पूर्ण मात्रा खोप लगाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेका छन्। आज बसेको केन्द्रीय कार्य समितिको बैठकले कार्य सम्पादन समिति गठन गरेको हो। कांग्रेसको विधानमा कार्य सम्पादन समिति 46 सदस्यीय हुने व्यवस्था छ। 31 केन्द्रीय सदस्य बाहेक पार्टीका पदाधिकारी, प्रवक्ता र संसदीय दलका नेता पदेन सदस्य हुने व्यवस्था विधानमा छ। संसदीय दलको नेता देउवा आफै भएकाले कांग्रेसको कार्य सम्पादन समिति 46 सदस्यीय हुनेछ। सभापति देउवाले सभापतिमा पराजित शेखर कोइराला र आफूले केन्द्रीय सदस्यमा मनोनित गरेका रामचन्द्र पौडेल सहितका नेतालाई समितिमा समेटेका छन्। 37 सदस्यीय कार्य सम्पादन समितिमा बहुसंख्यक सदस्य संस्थापन पक्षका छन्। न्याय सेवा आयोगले 6 उपसचिवलाई सहसचिव र 16 अधिकृतलाई उपसचिवमा बढुवा गरेको छ। आयोगको आज बसेको बैठकले न्याय, कानुन र सरकारी वकिल समूहका अधिकृत र उपसचिवको बढुवा गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जेठानलाई मन्त्री बनाएको प्रकरणमा मुछिएपछि आयोगको बैठक बस्न सकेको थिएन। आजको बैठकमा राणा र लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी मात्र सहभागी थिए। सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की र महान्यायाधिवक्ता खम्बबहादुर खाँतीले बैठकमा सहभागी नभए पनि निर्णयमा पछि हस्ताक्षर गरेका थिए। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु भने कोभिडका कारण आइसोलेसनमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्ञानचन्द्र आचार्यलाई बेलायतका लागि राजदूत नियुक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले आचार्यलाई संविधानको धारा 282 बमोजिम मन्त्री परिषदको सिफारिसमा आज राजदूत नियुक्त गरेकी हुन्। आचार्य पूर्व परराष्ट्र सचिव हुन्।
आचार्य पूर्व परराष्ट्र सचिव हुन्। आचार्यले सचिवबाट अवकाश पाएपछि संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवका रूपमा पनि काम गरेका थिए। उनलाई राजदूत नियुक्त गर्न मन्त्री परिषदले कार्तिक 11 सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा संसदीय सुनवाईपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। संसदीय सुनवाई समितिले मङ्सिर 20 गते सिफारिस अनुमोदन गरेको थियो। कार्तिक 11 सिफारिस भएका शङ्कर शर्मा र श्रीधर खत्रीको भने अझै नियुक्ति भएको छैन। सरकारले शर्मालाई भारत र खत्रीलाई अमेरिकाको राजदूत बनाउन सिफारिस गरेको थियो। सत्तारूढ दलकै सांसदहरूले संसदीय सुनवाईको औचित्य नरहेको बताएका छन्। समितिको आज सिंहदरबारमा बसेको बैठकमा माओवादी केन्द्रमा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ र नेपाली कांग्रेसका जितेन्द्र देवले अहिलेकै अवस्थामा सुनवाईको औचित्य नरहेको बताएका हुन्। संविधानको परिकल्पना अनुसार सुनवाई हुन नसकेको उनीहरूको भनाइ छ। उनीहरूले संवैधानिक परिषद र मन्त्री परिषदले गरेका सिफारिस हुबहु अनुमोदन भएकाले समितिकै औचित्य नरहेको बताए। सुनवाईलाई प्रभावकारी बनाउन बहुमतले अस्वीकार गरेको अवस्थामा सिफारिस अनुमोदन नहुने गरी नियमावली संशोधन गर्नुपर्ने उनीहरूको जोड थियो। मन्त्रीको काम नीति निर्माण र कार्यान्वयन संयन्त्रको नियमन गर्नु हो। आफू मातहतका निकायलाई जवाफदेही बनाउने र सुशासनका लागि रेखदेख गर्नु हो। प्रणालीको विकास यसै गरी हुन्छ। तर नेपालका मन्त्रीहरूको हकमा यो लागू हुँदैन। उनीहरू प्रणाली विकास भन्दा आफ्नो छवि विकासमा बढी रुचि राख्छन्। अनुगमनको नाममा पत्रकार जम्मा गरेर चलचित्रको नायक झैं कुद्ने मन्त्रीहरूको सूची लामो छ। लोक रिझ्याइका लागि गरिने यस्ता प्रचार भोकी तडक भडकले सुशासन बढाउँदैनन्। भएको प्रणाली पनि ध्वस्त हुन्छ। यो प्रसङ्ग विनय कुमारबाट। मन्त्रीको जिम्मेवारी नीतिगत निर्णय गरी तिनको कार्यान्वयन गराउनु हो। यसका लागि मन्त्रालय मात्र छैनन्, माथत अलग अलग कार्यालय पनि छन्। कार्यान्वयनको अवस्था बुझ्न हरेक मन्त्रालयमा अनुगमन महाशाखा र कार्यालयमा अनुगमन शाखा छन्। तर केन्द्रदेखि प्रदेश सरकारका मन्त्री कानुनले तोकेको जिम्मेवारीमा खर्रो उत्रिने भन्दा सस्तो प्रचारबाजीका लागि अनुगमनका नाममा समय खर्चिरहेका छन्। सुशासन मामिलाका जानकारहरू यसलाई काम गर्ने ढङ्ग नभएको परिणाम भन्छन्। बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री घनश्याम दाहाल शुक्रबार यातायात कार्यालय गुर्जुधारा पुगे। त्यहाँ न कुनै कार्यक्रम थियो, न मन्त्रीको कुनै व्यक्तिगत काम थियो। उनी अनुगमनका नाममा कार्यालय पुगेका हुन्। केही बेर कार्यालयमा बसे। फाइललाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता औल्याए। कर्मचारी सामु यो कामको जिम्मा निजी क्षेत्रलाई दिने प्रक्रिया अगाडि बढाउने बताए। यसलाई अब हामीले व्यवस्थित नगर्ने हो भने के हुन्छ होला हालत भन्नुहोस् त। हिजो पनि हामीले एकान्त कुनामा हेऱ्यौँ, फाइलहरू बिहाल छ नि। त्यो भएर यसलाई डिजिटलाइजेसन गर्ने क्रममा अलि ध्यान दिनुहोस्। यातायात कार्यालयको अभिलेख डिजिटलाइज गर्ने भन्नका लागि मन्त्री दाहालले हेटौडादेखि काठमाडौँसम्म धाउनु पर्ने नै थिएन। उनी अनुगमनका नाममा बिहिबार यातायात कार्यालय एकान्त कुना पुगेका थिए। कामभन्दा प्रचारका लागि कार्यालय चहार्ने दाहाल पहिलो मन्त्री होइनन्। माघ 11 गते केन्द्र सरकारका शिक्षा मन्त्री देवेन्द्र पौडेल अनुगमनका नाममा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पुगेका थिए। उनले परीक्षा नियन्त्रकलाई परीक्षाको नतिजा समयमै सार्वजनिक गर्न निर्देशन दिए। यति भन्नका लागि उनले बल्खु पुग्नु पर्ने नै थिएन। नतिजामा ढिलाइको समस्या समाधान गर्न चाहेको भए सहकुलपतिको नाताले उपकुलपति र नियन्त्रकलाई बोलाएर भरपर्दो कार्यतालिकाका लागि निर्णय गराउन सक्थे। उनले पुस 22 MBBS शुल्क विवादका कारण विद्यार्थीले ताला लगाएको काठमाडौँ मेडिकल कलेजको अनुगमन गरी विवाद समाधान गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएका थिए। तर चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क उठाउने कलेजमाथि कारबाही गर्ने हिम्मत अहिलेसम्म गरेका छैनन्। सञ्चारकर्मीको डफ्फासहित पर्यटन मन्त्री प्रेम आले माघ 2 पशुपति धर्मशाला बतास समूहले सञ्चालन गरेको होटल अनुगमनका लागि पुगेका थिए। यी केही प्रतिनिधि उदाहरण हुन्। आफ्नो जिम्मेवारी के हो भन्नेमा मन्त्रीहरू प्रष्ट देखिँदैनन्।
अलिकति लोकप्रियतावादी, अलिकति लोकरिज्याई को दृष्टिकोणबाट लोकप्रियतावादी भएर मन्त्रीहरूले छिटो प्रशंसा पाउने प्रकृतिका कामहरू गरिराखेको देखिन्छ। कहिलेकाहीँ धेरै नै त्यो क्रोनिक इस्यु छ र एउटा एक्जाम्पल सेट गर्नुपर्ने छ भने चाहिँ त्यो गरेको नराम्रो त होइन, तर अब त्यही मात्रै गरिराख्ने र त्यसको चाहिँ भित्री कारण तर्फ नजाने, निदान नगर्ने, डायग्नोसिस नगर्ने, खालि सिम्टम देखेर त्यसलाई क्योर मात्रै गर्ने, तात्कालिक उपचार मात्रै गर्ने हिसाबले लोकप्रियता आर्जन गर्ने हिसाबले गरेको चाहिँ पटक्कै राम्रो होइन। सुशासन ऐनमा आफूले सम्हालेको मन्त्रालय मातहतबाट सम्पादन हुने नीतिगत लगायत काम समयमै गराउने जिम्मेवारी मन्त्रीको हुने उल्लेख छ, तर मन्त्रीहरू त्यो जिम्मेवारी पूरा गर्नुको साटो प्रचारका लागि अनुगमनमा रमाइरहेका छन्। उनीहरूमा आफू मातहतका निकायलाई नतिजामुखी बनाउने योजनै छैन। वास्तवमा चाहिँ त्यो सेक्टरमा जुन विषय क्षेत्रगत मन्त्रालयको उहाँले नेतृत्व गर्नुभएको छ त्यसको दीर्घकालीन दृष्टिकोण बनाउन त बनाएको छ, दीर्घकालीन सोच भनेर मन्त्रालयले, तर त्यसलाई मन्त्रीहरूले आत्मसात गरेको चाहिँ पाइँदैन। 5 वर्षमा, 10 वर्षमा, 15-20 वर्षमा त्यो क्षेत्रलाई कहाँ पुर्याउने भन्ने बारेमा गम्भीर भएर सोच बनाएको चाहिँ वास्तवमा देखिँदैन। भिजनको अभाव भएर पनि हो, दोस्रो चाहिँ त्यो भिजनमा अलमल्लिएर पनि हो। एमाले नेता गोकर्ण विष्ट 2067मा ऊर्जा मन्त्री हुँदा विद्युतको वक्यौता नतिर्ने कार्यालयको तार काट्न आफै सहभागी भएका थिए। यस्तै 2074मा तत्कालीन सञ्चार मन्त्री मोहन बहादुर बस्नेत पनि सस्तो प्रचारका लागि तार काट्न आफै पोल चढेका थिए। काबिल हुने हो भने मन्त्रीलाई कार्यालय चहार्ने र तल्लो तहका कर्मचारीले गर्ने काममा अल्झिने फुर्सद नै हुँदैन। नीतिगत निर्णय गरी तिनको कार्यान्वयनमा संयन्त्र परिचालन गर्नुको साटो मन्त्रीहरू यसरी डुल्ने प्रवृत्तिले सरकारी काममा नतिजा नदेखिएको हो। क्यामेरामा सबिन महर्जनका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। नीतिगत तहमा सुधार गर्नुपर्ने मन्त्रीलाई क्यामेरा अघि पछि लगाएर मिडिया स्टन्ट गर्नतर्फ केले प्रेरित गरिरहेको छ? यो प्रश्न ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक प्रकाश चन्द्र भट्टराईलाई सोधेकी छन्। मन्त्री कुनै ठाउँमा छड्के गर्न गइदिन्छ र त्यहाँ चाहिँ नर्म्स र भ्यालुजहरू नै उसले भाइलेट गरिदिन थाल्छ होइन। नर्म्स र भ्यालुजले काम गर्नुपर्छ वास्तवमा, तर सट्ट हेर्दा चाहिँ उसले पपुलर, यसो हेर्दाखेरि बाहिर चाहिँ सर्टेन मान्छेमा पपुलर जस्तो पनि देखिन्छ, तर यसको दीर्घकालीन इम्प्याक्ट र चाहिँ बडो खतरनाक हुन्छ। किनभने नियम त त्यो गर्न हुन्छ कि हुँदैन, त्यो गरेर तत्काल रूपमा चाहिँ के मान्छेहरूले पाउँछन् भन्ने कुरा ओझेलमा पर्न थाल्छ क्या। किनभने झट्ट हेर्दा चाहिँ केही पाए जस्तो देखिन्छ, तर त्यसले नियमको बर्खिलाफ काम भइराखेको हुन्छ कि होइन। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा लङ टर्म रिफर्ममा त्यसले बाधा पुर्याउँछ। खास गरी त्यसले सदाचारको जुन प्रिन्सिपल हुन्छ त्यो सदाचारको प्रिन्सिपलमा ऊ आफू पनि रहँदैन र सिस्टमलाई पनि सदाचारको विनाश गर्न, सिस्टमकोमा चाहिँ सदाचारको विनाश गर्नलाई ऊ लाग्छ। मन्त्रीले त नीतिगत सुधारका लागि काम गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ सडकमा ओर्लेर अनुगमन चाहिँ गरिराख्नु भएको छ। यसलाई उहाँहरूसँग भिजन नै नभएको भन्न मिल्छ? एक्ज्याक्टली। उनीहरूमा के हुन्छ भने उनीहरूमा चाहिँ कुनै एउटा ठुलो एजेन्डा हुँदैन क्या होइन। अब उनीहरूले के छ भने लामो भिजन पनि बोकेका हुँदैनन् र उनीहरू चाहिँ भिजन भएका मान्छेसँग बसेर डिस्कोर्स गर्न पनि चाहँदैनन्। किनभने उनीहरूलाई के चाहन्छन् भने छिट्टो, आजकल त मिडियाहरूबाट विभिन्न हरेक कुराहरू चाहिँ मिडियामा आउने, अनि इभन युट्युबहरूले गर्दा चाहिँ पपुलर हुने होइन। साना साना इस्युजलाई ठुलो बनाउने चलन छ नि त। अनि त्यो साना साना इस्युजहरू कसरी बन्छन् र इस्युजबाट आफ्नो नामलाई कसरी चाहिँ अलिकति हाइलाइट गराउने, त्यसमा पनि मन्त्री जस्तो मान्छे, त्यही त मन्त्रीले आहा त्यहाँ पुग्नु गरे, यसो गर्नु गरे भने त हल्ला हुन्छ नि, तर त्यसको लङ टर्म असर के छ त? कसले हेरेको छ कि यो कुरा? त्यसले के सुधार दिन्छ? त्यस्ता किसिमको मुभमेन्टले अहिलेसम्म के सुधार दिएको छ? हामीले नदेखेका होइनौँ नि पहिले पनि होइन। कुनै मन्त्रीले टोयलेटमा लगेर थुन्ने समेत काम गरेको त्यो हामीले देखेका छौँ। ब्युरोक्रेसीको मान्छेलाई यसले सुधार गरेन भनेर त्यसले के गर्यो त? सुधार के आयो त? आउन पनि सक्दैन। त्यसले झन् ब्युरोक्रेसीमा निराशा ल्याउँछ। खासमा सुशासन कायम गर्न मन्त्रीले कसरी काम गर्नुपर्छ? कुनै पनि मन्त्रीले काम गर्नको लागि चाहिँ पहिलो कुरा त उहाँहरूले आफैले एउटा भिजन डेभलप गर्नुपर्छ क्या।
त्यो भिजन डेभलप भन्ने कुरा कहीँबाट हुँदैन, त्यो उहाँहरूले आफै डिस्कोर्समा इङ्गेज हुनुपर्छ। तर त्यो डिस्कोर्स चाहिँ भइराखेको हुँदैन क्या। हाम्रोमा समस्या नै त्यही छ क्या। हामी चाहिँ के छ भने झट्ट काम अब त्यहाँ पुग्यो, ओहो मैले 1-2 हप्ता अथवा महिना दिनमा केही काम गर्न परिवर्तन ल्याइन भने त बर्बाद छ भनेर उहाँहरू चाहिँ अब हतार के न गरौँ भन्न चाहनुहुन्छ कि। अन्त तातो खाउँ जली मरौँ भन्ने उखान छ नि त, त्यो तातो खाँदा आफै जलेर मर्ने मात्रै हो कि। शासन प्रणाली गतिलो बनाइएको हुन्थ्यो भने मन्त्री नै कामकाज छाडेर यसरी छड्के हान्न र अनुगमन गर्न निस्किँदैनथे। मन्त्रीहरू सक्षम हुन्थ्यो भने त्यही कामका लागि बलियो संरचना बनाउँथे, आफ्नो मन्त्रालयको कार्यप्रणालीलाई चुस्त बनाउँथे। विडम्बना, हामीलाई त नायक चाहिएको छ, प्रणाली होइन। आफै पोल चढेर तार काट्ने मन्त्री चाहिएको छ। तर मुलुकमा यदि सुशासन चाहिएको हो भने हामी यस्तो राजनीतिक चटकबाट उम्किनुपर्छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, नागरिकको करबाट तलब भत्ता खाने कर्मचारी, शिक्षक र सेना प्रहरीका लागि छुट्टै अस्पताल खोल्नु सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 16% र गलतको पक्षमा 84% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, राज्यका संयन्त्र र प्रणाली लत्याएर मन्त्रीहरू जुलुससहित आफै अनुगमन र निरीक्षणमा हिँड्ने प्रवृत्ति तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो मत ग्यालेक्सी 4K TV एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। गृहमन्त्री बालकृष्ण खाँडले विपद न्यूनीकरणका लागि सबै सरकारवाला गम्भीर हुनुपर्ने बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको आज बसेको बैठकमा गृहमन्त्री खाँडले विपदजन्य घटना र त्यसबाट हुने क्षति कम गर्न तथा विपदपछिको उद्धारका लागि व्यवस्थापनको खाँचो रहेको औल्याए। उनले विपदपछिको पुनर्स्थापनाका लागि एकीकृत बस्तीमा जोड दिएका छन्। बैठकमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले विपदका समयमा आवश्यक पर्ने भौतिक संरचना निर्माणमा ढिलाइ गर्न नहुने बताएकी छिन्। उनले विपद प्रभावितलाई आवाससहित रोजगारीको सुनिश्चितता गर्नुपर्नेमा जोड दिएकी छिन्। संघीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठले विपदको पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने बताए। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले दार्चुलाको हिमाली क्षेत्रमा भारी हिमपात भएको छ। ब्यास गाउँपालिकाको छाङ्गुरु क्षेत्रमा 2 फिटसम्म हिउँ जमेको छ। हिमपातले जनजीवन कष्टकर बनेको छ। छाङ्गुरुमा पानीको प्यास मेट्न हिउँ पगालेर खानुपर्ने बाध्यता छ। पाइपको पानी जमेकाले हिउँ पगालेर खानुपर्ने बाध्यता आइलागेको हो। मौसम पूर्वानुमान महाशाखाले आज देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली हुने पूर्वानुमान गरेको थियो। यसले प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको जनाएको छ। तराईका केही भूभागमा हुस्सु लागेको छ। मौसममा बदलीले चिसो बढेको छ। महाशाखाका अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4 र जुम्लाको न्यूनतम तापक्रम सबैभन्दा कम -5 डिग्री सेल्सियस छ। भरतपुरको गुन्द्राङमा निर्माणाधीन सडकको नालीमा परेर गैडा मरेको घटनामा ठेकेदार कम्पनीका सञ्चालकलाई पक्राउ पूर्जी जारी गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जले इन्डो सगुनजेवीका सञ्चालक सहदेव खड्कालाई पक्राउ पूर्जी जारी गरेको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले निकुञ्जले अनुसन्धान अधिकृत तोकेर काम अघि बढाएपछि ठेकेदार कम्पनीका सञ्चालक खड्कालाई पक्राउ पूर्जी जारी गरेको जानकारी दिए। निकुञ्जले सहायक संरक्षण अधिकृत राजु घिमिरेलाई अनुसन्धान अधिकृत तोकेको छ। आइतबार नालीमा परेर दुर्लभ एकसिङे गैडा मरेको थियो। बाजुरा सदरमुकाम मार्तडी नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। नागरिक समाजको लगातार 3 दिनको आन्दोलनपछि सदरमुकाम मार्तडी प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो।
2046 सालमा स्थापना भएको बाजुरा साना जलविद्युत केन्द्र 2066 देखि त्रिवेणी सहकारीले 20 वर्षका लागि लिज सम्झौता गरेर सञ्चालन गर्दै आएको थियो। 200 किलोवाट विद्युत उत्पादन क्षमताको केन्द्रले मार्तडीमा लोड धान्न नसकेपछि सहकारीले दैनिक जसो लोड सेडिङ गर्दै आएको थियो। सदरमुकाम मार्तडी आसपासको क्षेत्रमा विद्युत प्रवाह हुने गरी प्राधिकरणले राष्ट्रिय प्रसारण लाइन जडान गरेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा अर्को महिना आक्रमण गर्ने सम्भावना बढेको बताएका छन्। अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको टेलिफोन वार्तामा रुसले फेब्रुअरी महिनामा आक्रमण गर्ने सम्भावना बढेकाले सतर्क रहन भनेका हुन्। उनले रुसको आक्रमण विरुद्ध एकताबद्ध रूपमा युक्रेनको पक्षमा प्रत्युत्तर दिइने प्रतिबद्धता व्यक्त गरेका छन्। आफ्नो मुख्य मागमा अमेरिका पछि हटेपछि युक्रेन सङ्कट समाधानको आशा निकै कम हुँदै गएको रुसको भनाइ छ। अमेरिकाले युक्रेनलाई नेटो सैन्य गठबन्धनमा समावेश नगर्न रुसको मागलाई अस्वीकार गरेको थियो। पछिल्ला दिनमा रुसले युक्रेनको सीमा क्षेत्रमा थप सैन्य उपकरण पठाएपछि आक्रमणको आशंका बढेको हो। 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि भोलि मनाङ मर्स्याङ्दी र विभागीय क्लब एपीएफले प्रतिस्पर्धा गर्दैछन्। उपाधि भिडन्त पोखरा रङ्गशालामा दिउँसो 2 बजे सुरु हुनेछ। फाइनल अघि पोखरामा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि जित्ने दावी गरेका छन्। मनाङका प्रशिक्षक फुजा तोपेले राम्रो लहेमा रहेको एपीएफ विरुद्ध राम्रो प्रदर्शन गरी उपाधि जित्ने बताएका छन्। एपीएफका प्रशिक्षक कुमार थापाले पनि मनाङलाई बलियो चुनौती प्रस्तुत गर्दै उपाधि उचाल्ने दावी गरे। सेमिफाइनलमा एपीएफले मच्छिन्द्रलाई तथा मनाङले त्रिभुवन आर्मीलाई हराएर उपाधि भेट पक्का गरेका थिए। स्थानीय तह चुनावको माखे साङ्लोले मुलुकका अरू हरेक विषय अहिले छायामा छन्। सत्ता गठबन्धन दलले चुनाव सार्न ऐन नै संशोधन गर्ने गृह कार्य चलिरहेका बेला गठबन्धनको मूल घटक नेपाली कङ्ग्रेसभित्र विरोधका स्वर प्रकट रूपमै आइरहेका छन्। आज बसेको 5 पदाधिकारीको बैठकमा पनि यो विषयले प्रमुखता पायो। यो प्रसङ्ग अजय दासबाट। स्थानीय तहको निर्वाचनलाई लिएर सत्तारूढ नेपाली कङ्ग्रेसको आधिकारिक धारणा आएको छैन। पार्टीका अधिकांश नेता तथा कार्यकर्ता चुनावको पक्षमा भए पनि कङ्ग्रेसले निर्णय लिन सकेको छैन। पार्टी सभापति शेरबहादुर देउवाले आज बोलाएको केन्द्रीय समिति बैठकमा यो विषयले प्रवेश नै नपाएपछि पार्टीका उपसभापति र महामन्त्रीले देउवासँग 1 घण्टा अलग्गै बैठक गरेर निर्वाचनको मिति तोक्न दबाब दिएका छन्। उनीहरूले सत्ता गठबन्धनमा प्रस्तुत विकल्पलाई गैर संवैधानिक भनेका छन्। सभापति देउवाले शुक्रबार अपराह्न केन्द्रीय समितिको बैठक राखेका थिए। कोभिडका कारण बैठक भर्चुअल रूपमा बस्यो। सभापति देउवा, उपसभापतिद्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा बैठकका लागि पार्टी कार्यालय सानेपमै थिए। बैठक 5 मिनटमै सकियो। सभापति देउवाले केन्द्रीय कार्य सम्पादन समितिमा प्रस्ताव गरेका नाम अनुमोदन गरेपछि केन्द्रीय समिति बैठक सकिएको हो। त्यो बैठकमा स्थानीय तहको निर्वाचनको विषयले प्रवेश नै पाएन। त्यसपछि देउवा सहितका 5 पदाधिकारीको पार्टी कार्यालयमा अलग्गै बैठक बस्यो, जहाँ उपसभापति र महामन्त्रीले देउवालाई स्थानीय तहको चुनावको मिति घोषणा गर्न दबाब मात्र दिएनन्, सत्ता गठबन्धनमा प्रस्तुत प्रस्तावको पछि नलाग्न भने। उनीहरूले तिनै तहको निर्वाचन एकै मितिमा गर्नेदेखि कानुन संशोधन गरेर स्थानीय तहको निर्वाचन धकेल्ने प्रस्तावलाई गैर संवैधानिक भनेर गठबन्धनका अन्य दलको पछि नलाग्न आग्रह गरे। स्थानीय निर्वाचनका सन्दर्भमा अहिले जे जस्तो विषयहरू गठबन्धनभित्र प्रवेश भएको छ र जुन जुन विकल्पहरूको बारेमा छलफल भयो भनेर सञ्चार माध्यमबाट बाहिर आएका छन्, ती कुनै पनि विषयहरू संविधान सम्मत छैन। हामीले त्यो कोणबाट हाम्रो संविधानलाई बुझ्यौँ र त्यसको आधारमा स्थानीय निर्वाचनका बारेमा हामी अहिले कानुन संशोधन गरेर निर्णय गर्छौँ भनेर जुन कुरा आइरहेको छ गऱ्यौँ भने यो संविधान सम्मत हुँदैन। यो संविधान सम्मत नहुने कुरालाई नेपाली कङ्ग्रेसले बोक्नुपर्ने कुनै पनि कारण छैन, बोक्नु हुँदैन भन्ने कुरा हामीले हाम्रो सभापतिलाई भनिसकेका छौँ। यी कुराहरूलाई छलफलमा अन्य नेताहरूको बिचमा छलफल हुँदै गर्दा मेरो पार्टीभित्रको मेरो साथीहरूको धारणा यो छ, राय यो छ भन्ने कुरा गठबन्धनमा राख्छु भनेर भन्नुभएको छ। काङ्ग्रेसका 5 प्रमुख नेताको बैठक बस्नु अघि शुक्रबार बिहान देउवाले गठबन्धन घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेका थिए। 3 नेताले प्रधानमन्त्री निवास बालुवाटारमा स्थानीय तहको निर्वाचन सार्ने विषयमै छलफल गरी शनिबारका लागि गठबन्धनको बैठक राखेका छन्।
त्यो बैठकबाट चुनाव धकेल्ने विषयमा निर्णय हुन सक्ने आकलन गरी 2 उपसभापति र 2 महामन्त्रीले देउबालाई दाहाल र नेपालको पछि लाग्नुको साटो लोकतान्त्रिक मान्यता अनुसार निर्वाचनको पक्षमा उभिन भनेका हुन्। उनीहरूले गठबन्धनको बैठकपछि सरकारले चुनावको मिति घोषणा गर्ने विश्वास गरेका छन्। संविधान र कानुन बाजिएको हो कि भन्ने सन्दर्भलाई विषय जुन प्रवेश भयो, यसले केही दिन अलमलायो। मलाई के लाग्छ भने यसको बारेमा हाम्रो पार्टी प्रष्ट छ भन्ने म ठान्दछु। गठबन्धनमा भएको अन्य दलहरू प्रष्ट भइसके पछाडि यो गठबन्धनको सरकार भएको हुनाले गर्दा गठबन्धनको दलहरूभित्र फरक फरक रायहरू हुँदै गर्दा कि अलमल त हुने नै भयो, किनकि हाम्रो पार्टीको मात्र सरकार होइन यो। तर भोलि बस्ने बैठकबाट यी कुराहरूको यो छिनोफानो भएर सरकार निर्वाचनको मिति घोषणा गर्ने बाटोतर्फ जान्छ भन्ने मेरो बुझाइ पनि त्यही छ, अपेक्षा पनि त्यही छ। स्थानीय तहको निर्वाचनका विषयमा पार्टीको आधिकारिक धारणा तय गर्न शुक्रबार गठित केन्द्रीय कार्य सम्पादन समितिको बैठक बिहिबारभित्र बोलाउने तयारी छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज न्यौपाने, ग्यालेक्सी 4K, काठमाडौँ। कोभिडबाट हुने दैनिक मृत्यु शून्यमा झरिसकेको थियो। माघ पहिलो साता कोभिडका 22 बिरामीले ज्यान गुमाए। पछिल्लो साता त्यसको 2 गुणा बढी अर्थात् 62 जनाको मृत्यु भएको छ। आज मात्र कोभिडका 10 बिरामीको मृत्यु भयो। कोभिडको नयाँ भेरिएन्ट निकै संक्रामक भएकाले माघ 6 गते एकै दिन 10,000 भन्दा बढी संक्रमित थपिए। 8 गते संक्रमण दर 57% पुग्यो। संक्रमितको संख्या र संक्रमण दर उच्च भएको असर अस्पतालमा बिरामीको संख्या दिनदिनै बढिरहेको छ। अस्पतालमा कोभिडका बिरामी 1850 नाघिसकेका छन्। तीमध्ये 256 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचाररत छन्। आइसियुमा उपचाररतको संख्या एक साता अघि 200 भन्दा कम थियो। भेन्टिलेटरमा पनि अहिले भन्दा 20% कम बिरामी थिए। आइसियु र भेन्टिलेटरमा चाप बढ्दा मृतकको संख्या पनि बढ्न थालेको छ। कोभिडका कारण हुने दैनिक मृत्यु पुसमा शून्यमा झरिसकेको थियो। ओमिक्रोन भेरिएन्टले भयावह रूप लिएपछि मृत्यु संख्या बढ्न थाल्यो। माघ पहिलो साता कोभिडका 22 बिरामीको मृत्यु भएकोमा पछिल्लो साता 62 जनाले ज्यान गुमाए। यो भनेको मृत्युदर एक सातामै 200% वृद्धि हो। संक्रामक रोग विशेषज्ञहरूले अहिले दोस्रो लहरको जस्तो भयावह अवस्था नभए पनि ओमिक्रोनलाई कम आँक्न नहुने बताएका छन्। उनीहरूका अनुसार 2 साताको फरक तथ्याङ्कले मृत्युदर बढ्ने संकेत गरेको छ। मृत्युदर बढिरहँदा संक्रमण दर भने 35%मा झरेको छ। शुक्रबार 13,800 को PCR परीक्षण गर्दा 4,800 कोभिड देखियो। तीमध्ये 60% भन्दा बढी अर्थात् 2,940 जना उपत्यकामा थपिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सार्वजनिक सम्पत्ति दुरुपयोगको श्रृङ्खला नयाँ होइन। काठमाडौँको व्यापारिक केन्द्रमा रहेका भ्रिकुटी मण्डपको जग्गा 29 वर्षदेखि व्यापारीले बलजफ्ती प्रयोग गरिरहेका छन्। पहुँचका भरमा गैर कानुनी रूपमा उपभोग भइरहेको जग्गाको सम्झौता सकिएको 2 वर्ष बित्दा समेत भोगाधिकार पाएका समाज कल्याण परिषद ठुलो हेर्न बाध्य छ। भ्रिकुटी मण्डपको सबैभन्दा बढी जग्गा पूर्व मन्त्री समेत रहेका काङ्ग्रेस नेता टेक बहादुर गुरुङले अवैध ढङ्गले भोगचलन गरिरहेका छन्। उनले 60 रोपनी क्षेत्रफलमा फन पार्क खोलेका छन्। यो पार्कलाई प्रति रोपनी 9,250 रुपैयाँ र टुकुचा तरकारी बजारको 8.5 रोपनी जग्गा मासिक प्रति रोपनी 78,571 रुपैयाँमा दिने गरी मन्त्री स्तरीय निर्णय भएको थियो। सरकारी छानबिन समितिले पनि राजधानीको मुटुमा रहेको सार्वजनिक सम्पत्ति नाममात्रको भाडामा लगाइएको भनेर समाज कल्याण परिषदको आम्दानी गुमिरहेको प्रतिवेदन दिएको थियो। त्यही आधारमा फन पार्क र तरकारी बजारको सम्झौता 2076 साल वैशाखमै रद्द भइसकेको छ। यसरी जग्गा भाडामा दिने तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री न्यौपाने र भाडा लिने पूर्व मन्त्री गुरुङसहित 14 जनालाई अख्तियारले 31 करोडको बिको दाबीसहित 2076 सालमा मुद्दा पनि दायर गरेको थियो। तर अझै उक्त मुद्दाको अन्तिम किनारा लागिसकेको छैन। जबकि जग्गामा पूर्व मन्त्री गुरुङको कब्जा कायमै छ, तर परिषद भने निरीह देखिन्छ। हामीले एउटा कमिटी गठन गरेका छौँ। अब कमिटीले रिपोर्ट ल्याउँछ। त्यो रिपोर्ट ल्याइसकेपछि हामीले सम्झौता गरेर सकिसकेकाहरूलाई कसरी अब वैज्ञानिक अवधारणा अन्तर्गत कानुन बमोजिम प्रक्रियागत बमोजिम हामीले टेन्डरमा गरेर लैजाने र म्याक्सिमम भाडा जो डाइरेक्ट सिधै समाज कल्याण परिषदको कोषमै आउने गरी र त्यसले चाहिँ भोलि समाज कल्याणले आफ्ना योजनाहरू साँच्चीकै जो समाज कल्याणको अवधारणा अनुसार बनाएको छ त्यो अनुसार जान गरी गर्ने 2टा चाहिँ हामीसँग छन्। उपयोगविहीन सार्वजनिक सम्पत्तिबाट अर्थोपार्जन गरी
राज्यका निकायले लाभ लिन सक्छन्। तर सरकारी सम्पत्तिलाई स्पष्ट कानुन बनाएर बढी मुनाफा लिने गरी भाडामा दिनुको सट्टा पहुँचको भरमा सस्तो मूल्यमा भाडामा दिने प्रविधि व्याप्त छ। एक ठाउँमा मात्रै होइन, जति सार्वजनिक सम्पत्तिहरू छन्, नेपाल सरकारको नाममा रहेका श्री सम्पत्तिहरू, अचल सम्पत्तिहरू छन्, ती सम्पत्तिहरूलाई एउटा निश्चित मापदण्ड बनाएर भाडामा लगाउने अथवा अधिकतम हिसाब किताबमा राज्यले त्यसबाट चाहिँ आम्दानी लिएर कुनै व्यक्तिलाई, फर्मलाई अथवा कम्पनीलाई दिने खालको प्रावधान अहिलेसम्म विकास भएको देखिएन। यो चाहिँ नितान्त रूपमा मान्छेहरूको आपसी मिलेमतो, नाताको हिसाब किताबमा, राजनीतिक हिसाब किताबमा दलीय आफ्ना कार्यकर्ताहरूलाई अथवा चाहिँ आफ्नो नाताको मान्छेलाई अथवा कुनै कम्पनीबाट चाहिँ आएको शुभ लाभ प्राप्त गरेको हिसाब किताबमा दिने सिस्टमको मात्रै विकास भएको देखियो। राजनीतिक संरक्षण रहेका व्यक्ति र संस्थाले सार्वजनिक सम्पत्तिमा रजाई गरिरहँदा परिषद निरीह जस्तै देखिएको छ। यतिका समय अभिभावक रहेको सरकार समेत मौन रहँदा कतै उच्च राजनीतिक नेतृत्वकै संरक्षणमा परिषदको जग्गा ओगटिएको त होइन? प्रश्न त उठ्छ नै। सत्ता र शक्तिको आडमा निश्चित व्यक्तिले सार्वजनिक सम्पत्तिको दोहन गरिरहँदा यसले राज्यले आफ्नो आम्दानी मात्रै गुमाइरहेको छैन कि कानुनी राज्यको उपहास समेत भएको प्रश्न छ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, भिरकुटी मण्डप, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। रुसले युक्रेनमाथि गर्न सक्ने सैन्य आक्रमणको आशंकाले अहिले पश्चिमा विश्व त्रस्त बनेको छ। अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चमा यसले ठुलो दबाव सिर्जना गरेको छ। युद्ध भएमा नेपाललाई के असर पर्ला भनेर पनि अनुमान सुरु भइसकेको छ। नेपालको 8औं ठुलो व्यापार साझेदार भएकाले युक्रेन तनावको बाछिटाले नेपाललाई प्रभाव पार्ने सम्भावना पनि बढी छ। चालु आर्थिक वर्षको 6 महिने तथ्याङ्क हेर्दा युक्रेन नेपालको 8औं ठुलो व्यापार साझेदार हो। नेपालले सबैभन्दा बढी व्यापार घाटा बेहोरिरहेको मुलुकमा पनि युक्रेन 8औं नै हो। रुस भने नेपालको 21औं ठुलो व्यापार साझेदार हो। व्यापार घाटाको आधारमा रुस 19औं नम्बरमा पर्छ। पश्चिमा मुलुकले केही समय अघिदेखि नै रुसलाई आंशिक व्यापार प्रतिबन्ध लगाएका कारण नेपालको व्यापार साझेदारी कम हुन थालेको थियो। तर निर्यातको आँकडा हेर्ने हो भने नेपालका लागि युक्रेन भन्दा रुस महत्त्वपूर्ण छ। बितेका 6 महिनामा नेपालले युक्रेनबाट झन्डै 12 अर्बको आयात गर्दा जम्मा 15 लाख रुपियाँको मात्रै निर्यात गरेको छ। तर रुसबाट करिब 4 अर्बको आयात गर्दा 12.5 करोड भन्दा बढीको वस्तु निर्यात भएको छ। युक्रेनबाट पछिल्ला वर्षमा अत्यधिक मात्रामा खानेतेल आयात हुन थालेको छ। सूर्यमुखी, सर्स्यौं र भटमासको कच्चा तेल आयात चुलिएको छ। कच्चा तेलले युक्रेनको आयातमा 99% हिस्सा ओगट्छ। रुसबाट पनि नेपालले खानेतेल नै आयात गर्छ। रुससँग सूर्यमुखीको कच्चा तेल किन्न नेपालले सबैभन्दा बढी पैसा खर्चिरहेको छ। तोरीको आयात पनि त्यसरी नै बढेको छ। त्यसपछि केराउ, धनियाँ र कागज पनि रुसबाट आयात हुन्छ। नेपालले भने रुसमा कार्पेट र चियापत्ती बढी निर्यात गरिरहेको छ। अगरबत्ती र हातले बुनेका कपडा पनि रुसले नेपालबाट किनिरहेको छ। चाँदीका गरगहना, काठबाट निर्मित लुगा झुन्ड्याउने ह्याङ्गर लगायत हस्तकलाका सामान नेपालबाट रुस निर्यात हुन्छ। युक्रेनले भने नेपालबाट कार्पेटका साथै जडीबुटी, यार्चागुन्बु, बाजागाजा, गरगहना, फेल्ट र चिया जस्ता वस्तु किनिरहेको छ। यी दुई देशसँग नेपालको प्रत्यक्ष व्यापार धेरै नभए पनि थोर बहुत असर पर्न सक्छ। खानेतेलको कच्चा पदार्थ ल्याएर प्रशोधन गर्दै निर्यात गर्ने नेपाली तेल उद्योगहरू युक्रेन तनावले समस्यामा पर्न सक्छन्। यसले भारत लगायत मुलुकमा नेपालको बढ्दो निर्यातलाई समेत प्रभावित पार्न सक्छ। अर्कातिर खाना पकाउने ग्यास र अन्य खनिज इन्धनको ठुलो भण्डारण रहेका यी मुलुकको युद्ध जोखिमले पेट्रोलियम पदार्थको मूल्य विश्व बजारमै बढ्न सक्ने जोखिम रहन्छ, जसको मार नेपालले पनि भोग्नुपर्ने हुन सक्छ। झन्डै 4.5 करोड जनसङ्ख्या भएको युक्रेनमा अहिले 30% जति रुसी भाषी नागरिकमाथि विभेद भइरहेको भन्दै रुसले लामो समयदेखि युक्रेनको विरोध गर्दै आएको छ। अहिले युक्रेनी सीमा नजिक रुसले हजारौं सैन्य फौज पठाएका खबर आइरहेका छन्। यसअघि नै युक्रेनको एउटा टापु आफ्नो भूभागमा गाविसकेको रुस पुनः युक्रेनमाथि हमला गर्न उद्यत भइरहँदा अमेरिकाले प्रतिरोध गरिरहेको छ।
आर्थिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल र मरिसस बीचको पहिलो मैत्रीपूर्ण फुटबल भोलि दशरथ रङ्गशालामा हुँदैछ। मैत्रीपूर्ण खेलका लागि पहिलो पटक आम्ने सामने हुन लागेको दुवै टिमले तयारी पुरा गरेका छन्। नेपालसँग खेलकै लागि 45 दिन लामो अभ्यास गरेर काठमाडौँ आएको मरिसस नेपालका लागि पहिलो अफ्रिकी प्रतिद्वन्दी पनि हो। मैत्रीपूर्ण खेलका लागि नेपालका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले यसपटक 2 टिम बनाएर नयाँ अभ्यासको थालनी गरेका छन्। 34 सदस्यीय टोलीमा 9 खेलाडीले पहिलो पटक राष्ट्रिय टिममा स्थान पाएका छन् भने 12 खेलाडी दुवै टिममा छन्। 34 सदस्यीय जम्बो राष्ट्रिय फुटबल टिम सहित नेपाल मरिसससँगको मैत्रीपूर्ण खेलको लागि तयार भएको छ। पहिलो खेल अगाडि नेपाली टिमले शुक्रबार इन्फा मैदानमा अभ्यास गर्यो। यो पटक फरक शैलीमा प्रशिक्षक अब्दुल्ला अल मुताइरीले खेलाडीलाई 2 मैत्रीपूर्ण खेलका लागि उतार्दैछन्। राष्ट्रिय टिममा 34 जना छन्, जहाँ 12 खेलाडी दुवै टिममा छन्। कप्तान तथा गोलकिपर किरण छेम्जोङ, डिफेन्डरहरू गौतम श्रेष्ठ, दिनेश राजवंशी, देवेन्द्र तामाङ र सुमन अर्याल, मिडफिल्डमा सुरज्यू ठकुरी, सुमन लामा, तेज तामाङ, सुजल श्रेष्ठ तथा फरवार्डमा अञ्जन विष्ट, आशिष लामा र विमल घरती मगर दुवै खेल खेल्ने खेलाडी हुन्। यसबाहेक पहिलो र दोस्रो मैत्रीपूर्ण खेलका लागि 11 खेलाडी छुट्याइएको छ। सम्भवतः नेपाली फुटबलमा मैत्रीपूर्ण खेलकै लागि भए पनि यति ठूलो टिम बनाइएको यो पहिलो पटक हो। सहायक प्रशिक्षक किरण श्रेष्ठको दाबी छ एसियन कपको तयारीका लागि ठूलो टिम बनाइएको हो। सबभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ एसिया कपलाई प्रिपरेसन गर्दैछौँ। त्यो प्रिपरेसनको लागि चाहिँ हामीले यो मोरिससको गेमलाई चाहिँ लिन्छौँ होइन। त्यही कारणले अनि कस्तो भने नयाँ प्लेयरहरूलाई चाहिँ ग्रोन अप गर्नको लागि, एजुकेट गर्नको लागि चाहिँ हामी चाहिँ म्याक्सिमम प्लेयरहरू राखिदिँदाखेरि पछि हामीलाई सजिलो हुन्छ कि नेसनल टिममा अझै स्ट्रङ बन्छ कि भनेर। कप्तान किरण चेम्चोङले भने यो निर्णयप्रति आफूलाई जानकारी नभएको जिकिर गरे, तर कोभिडको कारणले यस्तो निर्णय गरिएको हुन सक्ने उनी बताउँछन्। डिपेन्ड्स अन कोच हैन, उहाँको ट्याक्टिक्स होला, उहाँको एउटा पार्ट हो यो प्लेयर्सहरू सेलेक्सन गर्ने कुरा भनेको चाहिँ मेरो काम चाहिँ खेल्यो। तर मेरो बुझाइमा मेबी त्यो भ्यूले पनि उहाँले गर्नुभएको होला भन्ने मलाई चाहिँ लाग्छ। जम्बो फुटबल टिम बनाएर धेरै खेलाडीलाई अनुभव दिने तर्क गलत पक्कै होइन। एक्सपोजरको बहानामा राष्ट्रिय टिमलाई परीक्षण गर्ने ठाउँ बनाउँदा टिम नै सस्तो बनेको देखिएको छ। 34 सदस्यीय टोलीमा 9 खेलाडीले पहिलो पटक टिममा स्थान बनाएका छन्। विमल घरती मगर र देवेन्द्र तामाङले चोटपछि पहिलो पटक टिममा कमब्याक गरेका छन्। लामो समय अस्ट्रेलिया बसेर फर्किएका जगजित श्रेष्ठ पनि टिममा फर्किएका छन्। पहिलो पटक अफ्रिकी प्रतिद्वन्दीसँग खेल्न लागेको नेपालको लक्ष्य भने जित नै हो। जित्नकै लागि खेलियो। प्रिपरेसन पनि अब सबै मेन्टली फिजिकली सबैजना फिटै छ। किनकि हामी लङ ग्यापमा खेलेको पनि छैनौँ। सो अभियसली जित्नकै लागि खेल्छौँ। रेस्पोन्सिबिलिटी अब हार्दाखेरि कोचले मात्रै बेहोर्ने भन्ने पनि हुँदैन। उहाँले आफ्नो वेमा भन्नुभयो। अभियसली हामीले पनि रेस्पोन्सिबल हुन्छौँ। त्यसमा सबै इन्क्लुडिङ हाम्रो टिमै हुन्छ। बट अभियसली हामी जितको लागि नै दुईटै म्याच फाइट गर्छौँ। साफ च्याम्पियनसिपमा दोस्रो भएको नेपालले 3 महिनापछि अन्तर्राष्ट्रिय खेल खेल्दैछ। 2.5 वर्षपछि अन्तर्राष्ट्रिय खेल खेल्न नेपाल आएको मरिससले नेपालसँगको खेलकै लागि 45 दिन अभ्यास गरेको बताएको छ। Won't be easy for us to play, but we know we have 45 days, but we are going to do our best to play a good match. अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशालाको सिट क्षमताको 1/3 दर्शकलाई प्रवेश दिइने जनाएको छ। करिब 5000 दर्शकले मैत्रीपूर्ण खेल रङ्गशालामा पुगेर हेर्न पाउनेछन्। नेपाल र मरिसस बीच शनिबार र मङ्गलबार 2 मैत्रीपूर्ण खेल हुनेछन्। अब केही समयपछि अर्थात् 9 बजे बालबालिकाको गायन सम्बन्धी रियालिटी सो सारेगमप लिटी च्याम्प्स नेपाल लिएर आउनेछौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। नेपाली कांग्रेसमा स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न प्रधानमन्त्री देउवालाई पदाधिकारीको दबाव, भन्छन् गठबन्धनमा प्रस्तुत प्रस्ताव गैर संवैधानिक।
सर्वोच्च अदालतमा 3 दशकदेखि मुद्दा घुमेका घुमै 10 वर्ष कटेका मुद्दा मात्रै 500 भन्दा बढी। न्यायको आशले पुस्ता बित्यो, अदालतले सुनेन। अनुगमनका नाममा मन्त्रीहरू तडक भडक सहित प्रचारबाजीमा व्यस्त। चुस्त प्रणाली निर्माण भन्दा आफ्नै छवि निर्माणमा ध्यान। कोभिडबाट हुने मृत्यु एक सातामै 200% बढ्यो। 7 दिनमा 62 जनाको मृत्यु। संक्रमण दर घटे पनि आइसियु र भेन्टिलेटरमा बिरामी बढेको बढै। र युक्रेन तनावले नेपालसँगको व्यापार प्रभावित। 6 महिनामा मात्रै युक्रेनबाट 12 अर्बका सामान आयात, निर्यात भने 15 करोड मात्र। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.